हाम्रो कानुन हाम्रो लागि त छँदै छ बनाउनै पर्छ। नयाँ पुस्ताहरू झन् चाहिँ एकदम कन्ट्रोलमा रहन सकेनन्, जसलाई भन्छ कमान्ड कन्ट्रोल सिस्टम, त्यो पद्धतिमा राखेनन्। नयाँ पुस्ताहरू छिटो एकदम छिटो छिटो अब के धनी त म शब्द भन्दिनँ, के हो छिटो, तपाईँ मिलाएर बोल्नु हुँदो रहेछ, देवस तपाईँलाई दिँदा राम्रो रहेछ, तर के हो एकदम छिटो प्रगति हुनुपर्ने भन्ने छ कानुन। पहिलेका पुस्ताहरू कमसेकम लजाउने ऊ हुने के हुने कसो हुने, तर अहिलेको पुस्ताहरू एकदम छिटो झन् चाहिँ कति दण्डहीनता त जाँदैनन्, भावी पुस्ताहरू त कतम देश त कोल्याप्समा लाँदैनन् भनेर यी साथीहरूलाई नै टाइट गर्नको निम्ति कानुनले बाँधिएर, कमसेकम कानुनमा बाँधिएर जसले चाहिँ गलत काम गर्यो गर्यो भने उनलाई चाहिँ कारवाही सिस्टम राख्ने, संविधानले दिएको छैनन् भन्छन् उहाँहरू तर्क, अब उहाँहरूको आफ्नै तर्क छ। अहिले तपाईँ सहसचिवलाई सोध्नु भने उहाँहरूको अनुसार कानुन बन्नुपर्छ, यो ऐन बन्नुपर्छ भन्ने भन्दैनन्, किनभने आफ्नो मैले भने जेनरल गर्नु त्यसो 8 वर्षमा सहसचिवहरू 8 वर्ष या 10 वर्षमा सचिव भयो भने भयो भएन भने रिटायर हो नि त भन्दा उहाँहरू मान्न तयार हुनुहुन्न। हामी युवाहरू भोलिका पुस्ताहरूलाई पनि केन्द्र राखेर कमसेकम दण्डहीनतालाई ब्युरो क्यास मात्रै होइन हरेक तहमा विकृति र विसङ्गति छ, ती विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नको निम्ति पनि यो ऐन र कानुन महत्त्वपूर्ण बनाउनु पर्छ। अहिले मैले चाहिँ यो ऐनमा विशेष चाहिँ मलाई अरू केही देख्दिनँ भने क्या, मैले केही हेर्दिनँ, कर्मचारी प्रशासनमा रहेका विकृति विसङ्गतिलाई अन्त्य गर्नको निम्ति कर्मचारी साथीहरूले चाहिँ जे गर्दा पनि छुट, खालि सर्वाबाहेक कारवाहीको केही होइन भन्ने जो नसम्झिकन कारवाही निष्कासनसम्म चाहिँ निकाल्ने के व्यवस्था छ त्यो चाहिँ हाल्नु भन्ने मेरो लाइन हो। किन बस्नुपर्छ, कानुन बस्नुपर्छ नि, कानुन त्यो दायरामा बस्नुपर्छ, गलत काम गर अब छन् छन् त जस्तै यी सबै विषयवस्तुलाई चाहिँ केन्द्र राखेर हामी यस्तै किसिमको चाहिँ विभिन्न राजनीति विभिन्न प्लेटफर्म विभिन्न छलफल गर्दै मोटामोटी रूपमा चाहिँ हामी ऐनको चाहिँ अन्तिम ड्राफ्ट नै भइसकेको छ। खालि एउटा पोलिटिकल रूपमा चाहिँ अघि हाम्रो सचिवजीले भने जस्तै म आफै पनि अब मैले बोलेर मात्रै त भएन, संसदमा पास गर्नुपर्छ, संसदमा चाहिँ तपाईँलाई त्यहाँ त बहुमत सदस्य चाहिन्छ, सकेसम्म सबै सदस्यहरू दियो भने त सबैको चाहिँ झन् खुसी, त्यो एक्सर्साइजमा छु। मलाई लाग्छ सबै सांसदहरू योमा चाहिँ सहमत जनाउँछ 274 किनभने सबैको आवश्यकता हो, तर यद्यपि त बहुमत त चाहियो नि पास गर्न, त कोलुसन पार्टनर सरकारलाई गर्नको निम्ति पनि हामी केही चाहिँ कोलुसन पार्टनर छलफल गरेर लै यतिसम्म गऱ्यौँ र केही विषयवस्तु संसदमा पनि केही विषयवस्तु छुटेका छौँ, संसदमा पनि संशोधन गरेर ल्याउन सकिन्छ भन्ने नै मेरो चाहिँ मूल ध्येय भएको कारण यो चाहिँ एकदम अन्तिम चरणमा छ। र यद्यपि तपाईँहरूको केही राम्रा सुझाव आएका छन्, केही एकदम नयाँ हाल्न नसकिने होइन, किनभने त्यो ड्राफ्ट त हो, ड्राफ्टमा चाहिँ यदि राम्रोसँग ड्राफ्ट गर्ने बेलामा हाल्न सकिन्छ।